यसरी ढेँडो यो बनाउने यो हामीले बच्चादेखि नै यसरी चाहिँ ढेँडो खाएर हुर्केको हुँ म। त्यस कारणले गर्दा यसरी मजाले ढेँडो बनाउन सिकाउनु भएको थियो मम्मीले, बुवाले। अनि त्यसपछि गएर धेरै वर्ष भयो ढेँडो नखाएको पनि। आज पिठो किनेर ल्याएर ढेँडो खाने भन्ने कुरो भयो। त्यसरी मैले यहाँ ढेँडो यसरी बनाउँदैछु। यसरी ढेँडो बनाउनु पर्दो रहेछ, यसरी मस्काउने। हजुरलाई कसले सिकाएको नि यसरी बनाउन? अहिले चाहिँ श्रीमतीले, पहिला चाहिँ मम्मीहरूले यसरी बनाउनुहुन्छ, यसरी पर्छ भन्नुभएको थियो। त्यो भएर चाहिँ गरेको। तर चाहिँ गाह्रो चाहिँ यसमा चाहिँ नि गाह्रै हुँदो रहेछ। तै पनि प्रयास जारी छ।